राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म हरिशरण नेउपाने। समाचारको गर्वमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। दर्शकबिन्द, मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ अबको 5 महिनापछि नेपालको जनसङ्ख्या कति पुग्यो भनेर मात्रै होइन, तपाईको घरमा के छ लगायत सम्पूर्ण विवरण सङ्कलन गरिँदैछ। सङ्घीय नेपालको पहिलो जनगणना हुँदैछ। सङ्घीय संरचना अनुसारका ताजा तथ्याङ्क लिएर हाम्रो यथार्थ र आवश्यकताका आधारमा योजना बनाई अगाडि बढ्ने हिसाबले जनगणनालाई निकै महत्त्वपूर्ण रूपमा हेरिनेछ। जनगणना 2078मा गणक र सुपरिवेक्षकले तपाईको घर घरमा आएर प्रत्येक परिवारको क्रियाकलापको रेकर्ड लिनेछन्। त्यसको लागि केन्द्रीय तथ्याङ्क विभागले प्रक्रिया सुरु गरेको छ। अबको 5 महिनापछि नेपालको जनसङ्ख्या कति पुग्यो भनेर मात्रै होइन, तपाईको घरमा के छ, तपाईँ के गर्नुहुन्छ भन्ने सम्मको विवरण सार्वजनिक हुने भएको छ। त्यसको लागि केन्द्रीय तथ्याङ्क विभागले सुपरिवेक्षक र गणक छनौटका लागि प्रक्रिया सुरु गरेको छ। 2078 साल जेठ 25 गतेदेखि असार 8 गतेसम्म ती गणक र सुपरिवेक्षकले तपाईँको घर घरमा आएर तपाईँ र तपाईँको प्रत्येक परिवारको क्रियाकलापको रेकर्ड लिनेछन्। राष्ट्रिय जनगणनाका लागि तपाईँको घर दैलोमा 2 चरणमा 2 प्रकारका कर्मचारी आउनेछन्। पहिलो चरणमा आउने सुपरिवेक्षकले तपाईँको घरको र घरमा अलग अलग भान्सा गरी बस्दै आएका सबै परिवारको सूची तयार पार्नेछन्, जसमा सुपरिवेक्षकले तपाईँको घरको प्रयोग सम्बन्धी विवरण, घरमा बसोबास गर्ने प्रत्येक परिवारमा के कतिजना छन्, को कहाँ छन्, कसले के गर्छन्, सबै सदस्यहरूको सम्पूर्ण विवरण तयार पार्नेछन्। दोस्रो चरणमा गणक आएर तपाईँको घरमा अक्सर बसोबास गरिरहेका प्रत्येक व्यक्तिका नाम, थर, उमेर, लिङ्ग, जात-जाति, भाषा, धर्म, शिक्षा, स्वास्थ्य, अपाङ्गता, जन्म, मृत्युदेखि बसाइसराई जस्ता जनसाङ्ख्यिक तथा सामाजिक विवरणका अतिरिक्त तपाईँले गर्ने काम, उमेर समूहका हरेक विवरण सङ्कलन गर्नेछ। दोस्रो चरण अन्तर्गत नै सुपरिवेक्षकले सम्बन्धित ओडाबाट पनि तपाईँको सामुदायिक प्रश्नावली मार्फत ओडाको आधारभूत विवरण सङ्कलन गर्नेछन्। बच्चाहरूको आमाहरूको बच्चा जन्म आमाहरूको होइन, यस्ता कुराहरू चाहिँ वृद्धको अवस्था, बालबालिकाको कस्तो ट्रेन्डमा गइरहेको छ, त्यो प्लानिङ गर्नलाई त चाहिने भयो। त्यसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट यो चिज। र कुनै पनि निर्णय लिँदाखेरि हामीले यो के भनेदेखि इभिडेन्स बेस्ड डिसिजन मेकिङ भन्छ नि, त्यसको लागि आधारै यो हो। राष्ट्रिय जनगणनामा सङ्कलन गरिएको तपाईँको गोप्य विवरणहरू भने कुनै कर प्रयोजन तथा अन्य कानुनी प्रमाणको रूपमा प्रयोग गरिने छैन, वा कोही एकजना व्यक्तिले तपाईँको व्यक्तिगत विवरणको गलत प्रयोग गर्ने छैन र गर्न पाइने छैन। तपाईँको विवरण तथ्याङ्क ऐन 2015 अनुसार व्यक्तिगत गोपनीयताको सुनिश्चितताको समेत गरिनेछ। हुन त नेपालमा प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना हुने गरेको छ। यसअघि 2068 सालमा राष्ट्रिय जनगणना गरिएको थियो। 10 वर्ष अघि र 10 वर्ष पछि भने धेरै फरक हुने भएको छ। विगतमा व्यक्तिगत विवरण मात्रै राखिने गरे पनि यो पटकदेखि भने सामुदायिक स्तरमा समेत त्यसको सम्पूर्ण विवरण सङ्कलन गर्ने भएका कारण, त्यहाँको भौगोलिक अवस्थादेखि सामाजिक अवस्थासम्म थाहा हुने भएका कारण यो निकै महत्त्वपूर्ण मानिएको छ। यो 2058 र 2068 सालको जनगणनामा थिएन। विगतका वर्षमा निकै कम्ती प्रश्नहरू सोधिने गरेको भए पनि यो पटक भने व्यक्तिगत विवरणदेखि विभिन्न 80 भन्दा बढी प्रश्न सोधिने भएको छ। अरू देशभन्दा हामी कहाँ चाहिँ अलिकति बृहत चिज, धेरै चिज लिन खोजेको छ। लगभग 80वटा क्वेसनको हाराहारी भर्नुहुन्छ उहाँहरूले, अझ बढी भर्नुहुन्छ। यो घर परिवारबाट जस्तो ओडाबाट भर्ने त ओडा सचिव वा ओडा ज्यूले चाहिँ इन्फर्मेसन दिने भनेको त अझ त्यो एक्स्ट्रा हो सामुदायिक प्रश्नावली भनेपछि हामीसँग त्यति धेरै प्रश्नावली छ। अरू देशमा कतिवटा देशमा त हामीले चाहिँ 15-20वटा, 8-10वटा, 20-25वटा, 30वटासम्म मात्रै प्रश्नावली देख्छौँ। यहाँ हामी त के भनेदेखि सबै खालको धेरै चिज इन्फर्मेसन आउँछ यसबाट चाहिँ।
उक्त प्रश्नको जवाफकै आधारमा भविष्यमा त्यो ठाउँ र त्यस ठाउँका बारेमा राज्यले नीति निर्माण गर्न, विकास निर्माणका काम गर्न समेत ठूलो योगदान पुग्ने विश्वास लिएको छ। यस पटक मानिसको जनगणनाको अलावा व्यावसायिक प्रयोजनका लागि पालिका पशुपन्छीको समेत गणना गरिनेछ। अघिल्लो जनगणनामा भन्दा यसपटक 8वटा बढी आधारभूत प्रश्नहरू राखिएका छन्। केवल मानिसको टाउको गनेर अब जनगणना प्रक्रिया पुरा हुँदैन। त्यसैले जनगणनालाई बृहत रूपमा बुझ्नु र त्यसै अनुसार सञ्चालन गर्नु सरकारको दायित्वभित्र पर्छ। देशको सङ्घीय संरचनाको खाका तयार गर्न जनगणनाले मद्दत गर्दछ। जनगणनाका आधारमा भविष्यमा त्यस ठाउँका बारेमा राज्यले लिने नीति निर्माण एवं विकास निर्माणका काम गर्न समेत ठूलो योगदान पुग्नेछ। थप विषय उठाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा अबको 5 महिनापछि हुन गइरहेको नेपालको जनगणनाबारे केन्द्रित छौँ। आगामी जनगणनाले सङ्घीय संरचना अनुसारका ताजा तथ्याङ्कहरू उपलब्ध गराउनेछ। त्यसका लागि नयाँ प्रविधि र विधिको प्रयोग गरिनेछ। जनगणनामा बहुविधिको प्रयोग हुँदैछ। मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ 12औं राष्ट्रिय जनगणना अबको केही महिनापछि सुरु हुँदैछ। पहिलो चरणमा 2078 वैशाख 26 देखि जेठ 14 सम्म घर तथा घर परिवारको सूचीकरण गर्न गणक र सर्वेक्षकहरू तपाईँको घरमा आउनेछन्। दोस्रो चरणमा 2078 जेठ 25 गतेदेखि असार 8 गतेसम्म मुख्य प्रश्नावलीको विस्तृत विवरण सङ्कलनका लागि गणक र सर्वेक्षकहरू पुनः तपाईँको घरमा पुग्नेछन्। यसका लागि राष्ट्रिय योजना आयोग र केन्द्रीय तथ्याङ्क विभागले त्यसको तयारी गरिराखेका छन्। यसपटकको जनगणनामा करिब 39,000 गणक र 8,000 सुपरिवेक्षक परिचालन हुनेछन्। बाँकी नपुगेको खण्डमा स्थानीय तहमा सरकारी विद्यालयका शिक्षक तथा कर्मचारीलाई खटाइने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। उनीहरूलाई तिनै तहमा तालिमको समेत व्यवस्था मिलाइएको छ। पहिले विगतमा हामीले चाहिँ के गर्थ्यौँ भनेदेखि शिक्षकहरू मतलब स्कुलका शिक्षकहरू त्यस्तैहरूलाई चाहिँ हामीले चाहिँ प्रयोगमा ल्याउँथ्यौँ। तर अहिले चाहिँ हामीले के गरेका छौँ भनेदेखि नयाँ बेरोजगार युवाहरू जुन हाम्रो चाहिँ शिक्षित युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रयोग गर्ने भन्ने छ। जस्तो हामीले चाहिँ टोटलमा भन्ने हो भने चाहिँ 39,000 चाहिँ गणक लिने, चाहिँ 8,000 चाहिँ हामीले चाहिँ सुपरभाइजर लिने, त्यति छ। र यसमा चाहिँ अलिकति नपुग जस्तो हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ के 10% चाहिँ यिनीहरूको चाहिँ अरू हामीले यहाँ कोहीले छोड्छन्, यो ठुलो मास हो, मास अपरेसन हो, केहीले छोड्नु होला, के होला, त्यो अवस्थामा चाहिँ हामीले के गर्छौँ भनेदेखि केही टिचरहरूबाट पनि मतलब बाटो चाहिँ खुलाएको छौँ। राष्ट्रिय जनगणनाका लागि तथ्याङ्क विभागले गणक र सर्वेक्षकहरू भर्ना प्रक्रिया सुरु गरेको छ। 2077 माघ 11 गतेदेखि 60 दिनभित्र अनलाइन दरखास्त भर्न सक्ने व्यवस्था मिलाइएको छ। 1 चैत 2077 मा सबै प्रदेश, जिल्ला र स्थानीय तहमा जनगणना समन्वय समितिहरू गठन हुने र जनगणना कार्यालयहरू खुल्ने भएका छन्। 2058 र 2068 सालको जनगणनामा नमुना र पूर्ण गणना दुई विधिबाट विवरण सङ्कलन गरिएको थियो। यसपटक भने पूर्ण गणना मात्र हुने भएकाले 80वटा प्रश्नको एउटा मात्र प्रश्नावली फारम हुने भएको छ। पहिलो चरणमा 2078 सालको 25 वैशाखदेखि 15 जेठसम्म सुपरिवेक्षकहरू घर र घर परिवार सूचीकरणका लागि हरेक घर धुरीमा पुगेर जनगणनाबारे सन्देश दिनेछन्। यस्तै दोस्रो चरणमा गणकहरू मार्फत 25 जेठदेखि 15 दिनसम्म मुख्य प्रश्नावली र सामुदायिक प्रश्नावली भराउने कार्यसूची छ। विगतमा गणनामा गणकहरू कागजको फारम लिएर घर घर पुग्ने गरेकोमा आगामी जनगणनामा भने बहुप्रविधिको प्रयोग गरिने भएको छ। इन्टरनेट सुविधा भएका ठाउँमा ट्याब्लेट प्रयोग गरिने र विदेश स्थित कूटनीतिक नियोगमा विद्युतीय गणना विधिको प्रयोग गर्ने विभागको तयारी छ। प्रविधिकै प्रयोगमा चाहिँ हामीले के गरेका छौँ नि, एउटा फारम होइन, फारम मार्फतबाट हामीले चाहिँ लिएको छौँ। कस्तो भनेदेखि अर्को ट्याब्लेट भयो, अर्को अनलाइनबाट चाहिँ लिन लागेका छौँ। अर्को प्रश्नावली नै हाम्रो 3 किसिमको छ।
यसपटकको जनगणनाका लागि करिब 4 अर्ब भन्दा बढी बजेट खर्च हुने केन्द्रीय तथ्याङ्क विभागको अनुमान छ। अघिल्लो पटक 2068 सालमा करिब 2 अर्ब रुपैयाँ खर्च भएको थियो। यसपटक नयाँ प्रविधि र प्रयोगसहित गणना गर्न लागिएकाले तुलनात्मक रूपमा धेरै बजेट खर्च हुने भएको विभागले जनाएको छ। विभागले देशको नीति तथा योजना बनाउन जनगणना अत्यन्त महत्त्वपूर्ण हुने भएकाले यसलाई आफूहरूको मुख्य दायित्व सम्झेर पनि सहभागी हुन आग्रह गरेको छ। विकास कसका लागि भन्दाखेरि मानवकै हकितका लागि हो। त्यसै हुनाले गर्दाखेरि यो चाहिँ हाम्रो जनगणना हो भनेर चाहिँ उहाँहरूले चाहिँ सबैले चाहिँ नेपालीहरूले सम्झिएर चाहिँ के गर्छ भने डेटा चाहिँ यथार्थ जस्तो छ त्यस्तै दिनु होला होइन। त्यो दिनुभयो भने यहाँहरूको यथार्थ झल्किन्छ, ताकि यो चाहिँ भोलि आउने पोलिसी मेकिङमा होइन जस्तो डिसिजन निर्णयहरू गर्नु पर्यो भने प्लानहरू योजनाहरू बनाउनु पर्यो भने योजना बनाएको प्लान गरेको होइन यो चाहिँ निर्णय गर्दाखेरि यथार्थ निर्णय हुन जान्छ। 2058 र 2068 सालको जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर 2.5% हुन्छ भन्ने किटानी गरेको थियो। तर सोचेभन्दा करिब 1.2% जनसङ्ख्या वृद्धि दर कम देखिएपछि नेपाल अब जनसाङ्ख्यिक सङ्क्रमण पार गर्ने चरणमा प्रवेश गरेको अनुमान गरिएको थियो। उक्त समय वैदेशिक रोजगारीमा गएका 19 लाख भन्दा बढीको जनगणना हुन सकेको थिएन। तर यसपटक विदेशमा हुनेहरूको समेत नेपालमै घरमै हुनेहरूको समेत विवरण सङ्कलन हुने भएको छ। यसले नेपालको जनसङ्ख्या विगतको वर्षहरूको तुलनामा यसपटक केही वृद्धि हुने अनुमान गरिएको छ। यद्यपि वृद्धि दर घटेको वा बढेको भन्ने कुरा जनगणना भएको 6 महिनापछि सबै नतिजा आएपछि मात्रै थाहा हुनेछ। अर्को महत्त्वपूर्ण कुरा के छ भने 2068 सालको जनगणनापछि आर्थिक रूपले सक्रिय जनसङ्ख्या निरन्तर बढिरहेको छ। तर रोजगारीको अभावमा युवा जनशक्ति बाहिरिने क्रम बढिरहेको छ। यो अवस्था हेर्दा देशलाई जनसाङ्ख्यिक फाइदाको उपयोग गर्नु चुनौतीपूर्ण रहेको देखिन्छ। भारतमा कति नेपाली रोजगारीका लागि गएका छन् त्यसको कुनै हिसाब किताब सरकारसँग छैन। तर खाडी मुलुक र अन्य देशमा रोजगारीका लागि जानेको हिसाब हेर्दा जनसाङ्ख्यिक लाभ भने मुलुकले लिन सकेको देखिँदैन। साबिकको गणनाभन्दा यस जनगणनाले अर्को एउटा नयाँ सूचना के दिँदैछ भने गणना अवधिमा सुपरिवेक्षकले प्रत्येक पालिकाका सबै ओडामा ओडा स्तरीय सामुदायिक प्रश्नावली मार्फत आधारभूत स्रोत साधन क्षमता र पूर्वाधार सम्बन्धी विवरण पनि सङ्कलन गर्नेछन्। देशको नीति तथा योजनाहरू बनाउन जनगणना अत्यन्तै महत्त्वपूर्ण हुने भएकाले यसलाई आफ्नो दायित्व सम्झेर सहभागी हुन केन्द्रीय तथ्याङ्क विभागले सबैलाई आग्रह गरेको छ। अब हामी जनगणनाको 120 वर्ष इतिहास प्रस्तुत गर्नेछौँ। नेपालमा जनगणना सुरुवात भएको 120 वर्ष पुगेको छ। पहिलोदेखि 12औं जनगणनासम्म आइपुग्दा नेपालको जनसङ्ख्या कतिले बढ्यो र के फरक पनि आयो त्यसको विवरण अबको 5-6 महिनापछि थाहा हुनेछ। यद्यपि नेपालको जनसङ्ख्या 3 करोड नागेको अनुमान गरिएको छ। नेपालमा पहिलो जनगणना भने राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1968 मा गराएका थिए। उनले देशमा बसोबास गर्ने मान्छे कति छन्, लाहोर जाने उमेरका जवान कति छन् भन्ने जान्नको लागि यो गणना गराएका थिए। उक्त जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 56,38,649 थियो। त्यस जनगणनामा घरमूलीको अचल सम्पत्ति र चौपाए सम्बन्धी विवरण बाहेक जनगणनामा हुनुपर्ने सामाजिक आर्थिक व्यक्तिगत र जनसाङ्ख्यिक विशेषताहरूलाई समेट्न सकेको थिएन, जसका कारण त्यस बेलाको जनगणनालाई वैज्ञानिक मानिएको थिएन। त्यो जनगणना टाउको गणना मात्र थियो। त्यस यता प्रत्येक 10 वर्षमा नेपालमा जनगणना हुँदै आएको छ। प्रत्येक जनगणनामा जनसङ्ख्या वृद्धि दर बढ्दै गए पनि 1988 मा गरिएको तेस्रो जनगणनामा भने नेपालको जनसङ्ख्या वृद्धि दर -0.07% अर्थात् ऋणात्मक अवस्थामा पुगेको थियो। त्यस यताको जनगणनापछि भने नेपालमा जनसङ्ख्या वृद्धि दर बढेको देखिएको छ। अघिल्लो जनगणनामा चाहिँ हामीले चाहिँ 2.21 पनि थियो 58 देखि 68 मा। 68 देखि 58 भन्दा अगाडि
त्यति 2.25 को हाराहारीमा थियो। पछि हामीले 1.35 भयो। जस्तो 58बाट 68 आउँदाखेरि 1.35 को दरले बढ्यो। अब अहिले कतिको बढ्छ त्यो पनि ठ्याक्कै थाहा हुन्छ। ग्रोथ कसरी बढेको छ कि छैन कि के छ। अब विभिन्न मुलुकमा त नेगेटिभ ग्रोथ पनि भइरहेको छ होइन। अब हाम्रो अवस्था के छ त भन्दाखेरि यो 10 वर्षको हेरेर हामीले निकाल्छौँ। राष्ट्रिय जनगणना 2068 मा नेपालको जनसङ्ख्या 2,66,20,809 जना पुगेको थियो। 2058 सालमा भने 2,51,51,423 थियो। सोको तुलनामा 34,69,386 ले बढी थियो। यसरी 10 वर्षमा नेपालको जनसङ्ख्या 14.99% ले बढेको देखिन्छ। यस पटकको जनगणनाले कति जनसङ्ख्या बढ्यो वा जनसङ्ख्या वृद्धि दर कति छ भन्ने मात्रै होइन, आफ्नो निर्वाचन क्षेत्रमा कति जनता छन्, निर्वाचनका बेला भएका मतदाता क्षेत्रमै छन् कि अन्यत्र गए, अन्यत्रबाट कति मानिस आए, यस अवधिमा कति जन्म र मृत्यु भयो, मतदाताको शैक्षिक, आर्थिक, स्वास्थ्य, रोजगारी आदिको स्थिति के छ भन्ने बारे पनि जानकारी लिनेछ। आफ्नो क्षेत्रमा कति जात जाति, भाषा, धर्मका मानिसहरू छन् भन्ने पनि यस तथ्याङ्कले देखाउने छ। होलमा भनौँ वा कुनै पनि स्थानीय तहको आफ्नो निकायमा भनौँ, उसले चाहिँ नीतिगत निर्णयहरू गर्नु पर्यो भने र अहिलेको अवस्था यो छ, पछिको अवस्था कहाँ लैजाने, कुन ठाउँमा लैजाने, त्यो थाहा पाउनको लागि चाहिँ के छ त भन्दाखेरि त्यो फड्को कति ग्याप छ। हामी चाहिएको हामीलाई यो अवस्था, अहिले हामी यो अवस्था छौँ भने त्यो अवस्था झल्काइदिने, अहिलेको अवस्था यथास्थिति देखाइदिने भनेको यो। नेपालमा गणतन्त्र आएपछि पहिलो पटक 2068 मा जनगणना भएको थियो। यसै जनगणनामा कायम जनसङ्ख्याका आधारमा 2070 र 74 को निर्वाचनमा क्षेत्र निर्धारण गरियो। संविधान सभाले 2072 मा संविधान जारी गर्यो। संविधान सँगै सुरु भएको नेपालको संघीयता विभाजनको प्रमुख आधार पनि जनसङ्ख्या नै थियो। यसका लागि 2068 को जनगणनालाई प्रमुख आधार मानिएको थियो। जनगणनाको महत्त्व के हो? जनसङ्ख्याको प्रवृत्ति र विशेषताहरूको बारे जानकारी गराउने, लोक कल्याणकारीहरूको लागि नीति तथा योजना कार्यक्रम तर्जुमा गर्न आवधिक जनसाङ्ख्यिक तथ्याङ्क तथा सूचक उपलब्ध गराउनेछ। सँगै मुलुकको जनसङ्ख्याको आकार, प्रकार, संरचना र वृद्धि सम्बन्धी तथ्याङ्क उपलब्ध गराउँदछ। यसबाट नै नेपालको सबैभन्दा सानो प्रशासनिक इकाइ वडा तहसम्मको जनसाङ्ख्यिक, आर्थिक र सामाजिक क्षेत्रको आधारमा तथ्याङ्क प्राप्त गर्ने भएकोले राज्यका नीति निर्माण र विभिन्न क्षेत्रको विकास निर्माणका काम तथा लक्षित कार्यक्रमहरू तर्जुमा गर्न आवश्यक महत्त्वपूर्ण सूचना प्राप्त गर्न सकिन्छ। त्यसो त मुलुक संघीयतामा गएपछि पहिलो पटक हुन लागेको जनगणना 2078 लाई विश्वसनीय र पूर्ण बनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिइरहँदा केन्द्रीय तथ्याङ्क विभागले सबै पक्षका राय सुझाव लिइरहेको छ। छलफलका क्रममा 2068 सालको जनगणनामा भएका त्रुटि र छुटेका विषय छुट्याई राय सुझाव दिने काम भइरहेको विभागले जनाएको छ। संरचनागत हिसाबले पहिले भन्दा धेरै परिवर्तन भएकाले संघीय मुलुकको पहिलो जनगणनालाई ऐतिहासिक बनाउने गरी तयारी भइरहेको विभागको भनाइ छ। यद्यपि मुलुक संघीय संरचनामा गइसकेपछि समग्र तथ्याङ्कीय प्रणाली र व्यवस्थापनका लागि नयाँ ऐन आवश्यक पर्ने भए पनि अहिलेसम्म नयाँ ऐन आएको छैन। 12औं जनगणनाको तयारी गर्दै गर्दा अहिलेसम्म 2015 सालमा बनेको तथ्याङ्क ऐनलाई नै मान्नुपर्ने बाध्यता छ। देशको राजनीतिक सामाजिक विकास सूचकाङ्कको विश्लेषण बिना सुख, समृद्धि र अझ अगाडिको मार्गचित्र कोर्न सकिँदैन। हाम्रो यथार्थ र आवश्यक योजना तर्जुमा गर्न आगामी जनगणना लक्ष्य अनुरूप सफल पार्नु हरेक नागरिकको दायित्व हो। मेरो गणना मेरो सहभागिता भन्ने नारालाई आत्मसात गर्दै राष्ट्रिय जनगणना 2078 लाई सफल पार्न हामी सबैले सहयोग गरौँ। हवस् त, आगामी वर्ष हुने राष्ट्रिय जनगणना 2078 सम्बन्धी विषय आजका लागि यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरविहीन आचरण नै समाचारको मूलधार, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।